नेपालमा दुःख पर्दा त्यस बेला सहयोग गर्ने मान्छे कम नै हुन्छन्। पोखरामा यति जहाज दुर्घटना हुँदा त्यस बेला सहयोग गर्ने भन्दा धेरै भिडियो बनाउने र टिकटकमा भाइरल बनाउने मान्छेहरू भेटिए। नेपालमा मानवता भन्ने शब्दको अन्त्य भइसकेको छ। यति दुर्घटना हुँदा त्यस बिचमा आफ्नो ज्यान दाउमा राखी त्यस बेला मानवता छ है भन्ने विकासले गरेका छन्। अहिले उनी सम्पूर्ण नेपालीहरूले उनको कामप्रति सम्मान गर्दछ। नमस्कार दर्शकबिन, म सदा चाहिँ आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु। यस युट्युब च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथै नजिकै रहेको बेल आइकनलाई अलमा क्लिक गर्न नभुल्नुहोला। साथै हाम्रो मिहिनेतको लागि वान लाइक पनि गर्नुहोला। दर्शकबिन, आजको युगमा मानवता भन्ने शब्द हराइसकेको छ, तर विकास जस्तो समाजसेवी व्यक्तिले मानवता भन्ने शब्दको सिर्जना गरेका छन्। दर्शकबिन, यति दुर्घटना हुँदा विकासले आफ्नो ज्यान दाउमा लगाई त्यस दुर्घटना हुँदा उनीहरूले सक्दो कोसिस गरे, तर अन्य व्यक्तिले भने सहयोग गर्न भन्दा त भिडियो बनाउन नै ठुलो महत्त्वपूर्ण माने। विकासले धेरैभन्दा धेरै कोसिस गर्दा हेल्प गर्न आएनन्। उनीहरूले त्यो यति दुर्घटनामा आफूले सक्दो कोसिस गरे, तर उनीहरूले एकजनाको पनि ज्यान बचाउन सकेनन्। यो कुरा धेरै दुःखद छ र उनीहरूले आफ्नो ज्यान दाउमा लगाई ज्यान बचाउन सक्दो कोसिस गर्दा, तर अन्य व्यक्तिले भिडियो बनाउनतर्फ लाग्नु भन्दा केही सहयोग गरेकोमा दुई तिनजनाको त ज्यान बचाउन सकिन्थ्यो भन्ने उनको गुनासो रहेको छ। दर्शकबिन, उनी कति सहयोग मागे, कतिलाई गुहार मागे, तर त्यस बेला चाहिँ कसैको सहयोग गर्ने धारणा रहेन। त्यस बेला सहयोग गर्न भनी कोही नै आएनन्। उनीहरूले सहयोग त्यस्तो कालो मुस्लो धुवा आगोमा गई दुई चारजना व्यक्तिलाई त हस्पिटल पनि लगे। उनीहरूको गुनासो भने त्यस बेला कोही आएन, आए हुन्थ्यो भने उनीहरूले केही व्यक्तिलाई जीवित गराउन सकिन्थ्यो भन्ने उनको धारणा रहेको छ। प्रशासन पनि धेरै समयपछि आउनु भएको थियो र प्रशासन आउनुभन्दा त्यहाँका स्थानीय व्यक्तिहरू धेरै पहिले आइसक्नु भएको थियो, तर उहाँहरूले हेल्प गर्नुभन्दा भिडियो बनाउन उचित मान्नुभयो। यो सोचले चाहिँ आज मानवता भन्ने शब्द हराएको छ। मानवता भन्ने शब्द आज विज्ञानले नष्ट पारिदियो भन्ने बुझिन्छ। विकास जस्तो व्यक्तिले गर्दा समाजमा परिवर्तन आउँछ। उनीहरूले राम्रो काम गरेका छन् र उनीहरूले र यस्तै राम्रो काम गर्दै जानु भनी म सुन्दर भूषालले भन्दछु। हजुरहरूले विकासको लागि के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका इच्छा आकाङ्क्षाहरू भन्न भने नभुल्नुहोला। दर्शकबिन, विकास जस्तो व्यक्तिले गर्दा चाहिँ समाजमा धेरै परिवर्तन हुन्छ। समाजमा हजुरहरूको समाजमा पनि यस्तै यस्तै दुःखद घटनाहरू हुन सक्छन्। त्यस बेला समाजमा सहयोग गर्ने व्यक्ति भने कम मात्रै पाइन्छन्, जसको कारण कतिपयको ज्यान बच्न पनि सक्छ भन्ने इच्छा रहेको हुन्छ। विकास जस्तो व्यक्तिले गर्दा चाहिँ नेपालमा रहेका सम्पूर्ण दिदीबहिनी लगायतका सम्पूर्ण नेपालीहरूले मन पराउनु भएको छ। विकास जस्तो हिम्मतिलो आँटिलो मान्छे चाहिँ नेपालमा कम नै पाइन्छन्। त्यस कारणले हजुरहरूको मनमा जिज्ञासा रहेको विकासलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरको लागि सधैँ खुल्ला छ। आजलाई चाहिँ म बिदा हुन्छु। अर्को भिडियो नआउँदासम्म हाम्रो युट्युब च्यानल